अन्ततः ड्रोन उडाएर एमाले बागमती प्रदेशको अधिवेशन उद्घाटन। शिक्षा विधेयक सरकारको अपरिपक्वता भएको प्रभु शाहको भनाई। जब विदेशी कूटनीतिज्ञले देउबा विरुद्ध काङ्ग्रेसमा के हुँदैछ भनेर सोधे, त्यसपछि काङ्ग्रेसभित्र रणहाको मच्चियो। कोशी प्रदेशमा एकता र सद्भाव आवश्यक छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ। धार्मिक सहिष्णुता कायम गर्न वीरगञ्जमा वृहत सामाजिक सद्भाव रयाली। एमाले बागमतीमा नेतृत्व चयनबारे महेश बस्नेतको सक्रियता। जब पूर्व राजा ज्ञानेन्द्र शाह भक्तपुरमा पुगे, समर्थकहरूले हाले घेरा। बालेन्द्र शाहले ढाँटेको यीको आरोप भने फर्काएर नगर प्रहरीले फर्कायो। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहमाथि आक्रोश। नेपाली काङ्ग्रेसको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको रुलिङ 5 मिनट भनेको कम हो, 2 पेजसम्म पढ्न सकिन्छ। शिक्षक महासङ्घसँग सरकारले गरेको सम्झौता कार्यान्वयन हुन्छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। आज पनि सडकमै सुतेर राहत शिक्षकले गरे काठमाडौँमा प्रदर्शन। अभियन्ता इले भने मेयर बालेन्द्र शाहले वार्ता गर्न आउनुभएको सेना ढाँट्नुभयो। महँगी नियन्त्रणका लागि भरमग्दुर प्रयास गरिरहेको छु, उद्योग मन्त्री रिजालको दाबी। नेपाल र चीनबीच 12 बुँदे सम्झौता। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जानकी मन्दिरको दर्शन। सांसद शाहीलाई प्रश्न, दरबार हत्याकाण्ड छानबिनबारे किन बोल्नु हुँदैन? सद्भाव र एकता कायम गरेर अगाडि बढ्नुपर्ने आवश्यकता भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया समक्ष ली छ्याङबीच द्विपक्षीय भेटवार्ता सुरु। काङ्ग्रेस केन्द्रीय समिति बैठक आज पनि जारी रहने। प्रधानमन्त्री दाहाल र सीपीसी स्थायी समिति अध्यक्षबीच पनि भेटवार्ता। एमाले बागमती प्रदेश अधिवेशन आजदेखि सुरु भयो। नेपाल र अमेरिका बीच 14वटा नाका खोल्ने सहमति। शान्ति प्रक्रिया टुङ्गाउन अन्तर्राष्ट्रिय समुदायको समर्थन माग्दै प्रधानमन्त्री दाहाल। नेपाली सेनाका सहायक रथी अधिकारीको म्याद थपप्रति सांसद पन्तको गम्भीर आपत्ति। पूर्व राजा ज्ञानेन्द्र शाहको भक्तपुरमा भव्य स्वागत। राजनीतिप्रति नकारात्मक प्रवृत्ति हावी भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। जातको आधारमा भोट हाल्ने चलन हट्नु राम्रो हो, काङ्ग्रेस सभापति शेरबहादुर देउबा। पर्याप्त गृह कार्य नगरी शिक्षा विधेयक ल्याइएको शिक्षकहरूको टिप्पणी। आन्दोलन र शिक्षक भन्छन् महासङ्घको धोका मान्दैनौँ, आन्दोलन रोक्दैनौँ। उपभोक्ताको चुलोमा कोसी ग्यासको सिलिन्डर मृत्यु। सल्यानमा जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना घाइते। र पूर्व राजा ज्ञानेन्द्र शाहको भक्तपुरमा इन्ट्रीले राजनीतिक दलहरू तर्सिए। 1 वर्षभित्रमै राज संस्था फर्काउने राप्रपाको घोषणा। के सम्भव होला यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। विद्युत नपुगेका गण्डकीका साथै स्थानीय तहमा सौर्य ऊर्जा। सुन तस्करी गर्न 7 कम्पनी खडा। 14 जनाको नाममा देखियो ब्याङ्कमा रकम। आखिर को हुन् यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नाच्ने न्युमा झगडा हुँदा चक्कु प्रहार। पाल्पामा 1 जना युवकको विवश रूपमा हत्या। सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमाले राष्ट्रिय विज्ञान दिवसमा अन्तर्क्रिया गर्दै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासन। के होला त सफल? दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौं। साथै 30 लागिसके घटनाहरू भइरहेका छन्। मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ। कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। लामो समयदेखि अड्किएको विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रति असन्तुष्ट
असन्तुष्ट जनाउँदै देशभरका शिक्षकहरूले विरोध जनाए। काठमाडौँमै आएर असोज 3 गतेदेखि विरोध प्रदर्शन गरे। 3 दिनसम्म प्रदर्शन गरिसकेपछि गत शुक्रबार सरकार र नेपाल शिक्षक महासङ्घबीच 6 बुँदे सहमति भयो र नेपाल शिक्षक महासङ्घ घर फर्किएको छ। तर त्यसमा आफ्ना मागहरू नसमेटिएको भन्दै नेपाल राहत शिक्षक केन्द्रीय समिति, पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समिति, नेपाल बाल विकास शिक्षक सङ्घर्ष समिति लगायतका विभिन्न 8वटा सङ्गठनले आन्दोलन कायम राख्दै सडक छाडेका छैनन्। हिजो आइतबार आज सोमबार पनि उनीहरूले माइतीकर मण्डलबाट विरोध प्रदर्शन गरेका छन्। उनीहरूले झोली शिक्षक महासङ्घ मुर्दाबाद, धोका हामी मान्दैनौँ, शिक्षक एकता हेहाई, शिक्षक महासङ्घ बाइबाई लगायत नारा लगाउँदै विरोध प्रदर्शन गरेका छन्। 3 दिनसम्म शिक्षक महासङ्घसँगै संयुक्त रूपमा आन्दोलन गरेका थिए राहत शिक्षकहरू। तर राहत शिक्षकहरूको मागको विषयमा महासङ्घ केही बोल्न नसकेर धोका दिएको राहत शिक्षकहरूको गुनासो रहेको छ। नेपाल राहत शिक्षक केन्द्रीय समितिका महासचिव कुमार बजगाईले महासङ्घ सरकार अगाडि निरीह भएको बताएका छन्। शिक्षक महासङ्घ सरकार अगाडि निरीह बन्यो, पीडित शिक्षकका माग मुद्दा सरकारसँग डिल गर्न नसकेर घर फर्कियो। हामी माथि गद्दार गर्यो तर हामी पछि हट्नेवाला छैनौँ, सरकारलाई घुँडा टेकाएर छाड्छौँ। उनले माग पुरा नभएसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी दिएका छन्। हामी भीषण आन्दोलन गर्छौँ, यो एउटा प्रतिनिधिमूलक मात्रै हो, हाम्रो आन्दोलन मोडालिटी परिवर्तन गरेर जान्छौँ। उनका अनुसार देशभर 40,000 राहत शिक्षक छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले आन्दोलनरत अभियन्ताहरूलाई संवाद गर्न बोलाए पनि अटेर गरेको बताएका छन्। उनले समाज र सामाजिक सञ्जालबाट अभियन्ताहरू संवादमा आउन नमानेको जानकारी दिएका हुन्। उनले लेखेका छन्, विगत केही दिनदेखि केही अभियन्ताहरू आन्दोलनमा हुनुहुन्थ्यो। उहाँहरूको कुरा सुन्न उहाँहरू उभिरहेको ठाउँमा म आफै गएर वार्ता गरौँ, यहाँहरूको कुरा र समस्या सुनौ भन्दा अभियन्ताहरू संवादमा बोलाउँदा आउँदा हुनु भएन। उनले लोकतान्त्रिक अभ्यासमा सबै कुरा समाधान संवादबाट नै हुनुपर्छ भन्ने कुरा नबुझेको बताएका छन्। सायद कुनै राजनीतिक स्वार्थ जोडेर आउन नखोज्नु भएको होला भन्ने हामीले बुझेका छौँ कि वार्ता हामीले उहाँहरूको नेतासँग गर्न पर्ने हो, उनले आक्रोश हुँदै भने। सामाजिक अभियन्ता इले फुटपाथ व्यापारीलाई वैकल्पिक व्यवस्थापन गर्नुपर्ने माग गर्दै असोज 2 गतेदेखि आन्दोलन गरेका थिए। अन्य युवाहरूले पनि उनको आन्दोलनमा साथ दिएका छन्। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि 77 घण्टासम्म उभिने उनले बताएका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र चीनबीच विभिन्न विकास परियोजना अन्तर्गत 12वटा सम्झौतामा हस्ताक्षर भएको छ। बेजिङ स्थित ग्रेट हल अफ दि पिपुलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छ्याङ बीचको भेटवार्तापछि द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो। कृषि, पूर्वाधार, विद्युत लगायतका 12वटा परियोजनामा हस्ताक्षर भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सम्झौताको औपचारिक जानकारी संयुक्त प्रेस विज्ञप्ति मार्फत गराइने सचिवालयले जनाएको छ। दाहाल र चिनिया समकक्षी छ्याङ बीच भेटवार्ता अघि चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रदान गरेको थियो। त्यस्तै आज बिहान प्रधानमन्त्री दाहाल र चिनिया जनकङ्ग्रेसका अध्यक्ष झाओ लीजीबीच पनि भेटवार्ता भएको छ। भेटमा चिनिया प्रधानमन्त्री ली छियाङले चीन नेपाल बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको बताएका छन्। प्रधानमन्त्री छियाङले नेपालका प्रधानमन्त्री दाहाल भ्रमण द्विपक्षीय सम्बन्धको विस्तार र सुदृढीकरण गर्न थप सहयोगी बनेको बताए। उनले प्रधानमन्त्री प्रचण्डले चीन नेपाल सम्बन्धलाई थप सुमधुर बनाउन योगदान पुर्याएको उल्लेख गरेका छन्। प्रधानमन्त्री छियाङले नेपालको सदियौँ पुरानो एक छिमेकी रहेको चीनले सदैव नेपालको विकास, समृद्ध र हित चाहेको धारणा व्यक्त गरेका छन्। त्यसैगरी नेपाल चीन बीचका 14वटा नाका खुल्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा नेपालसँगका 14वटा नाका खोल्ने सहमति भएको हो। 14 मध्ये 2वटा नाका डोल्पाका परेका छन्। से भेक्सुन्डो सुक्ला नाका र छार्काताङसोङ गाउँपालिकाको एरमुम नाका खुला गर्ने औपचारिक जानकारी आएको प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले जानकारी दिएका छन्। नाका खोल्ने सहमति भए पनि चिनिया पक्षले पास आवश्यक पर्ने बताएकाले चालु भएको छैन। प्रशासन कार्यालयले पास जारी गर्ने विषयमा गृह मन्त्रालयमा समन्वय गरेको जनाएको छ। चीनसँगका नाकामा जारी गर्ने पासमा एकता रूपक ल्याउन गृह मन्त्रालयले तयारी गरिरहेको जानकारी आफूले पाएको प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी दिए। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रदेशको समृद्धिका लागि सद्भाव र एकता कायम गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। कोशी प्रदेशको राजधानी विराटनगरमा आज सुरक्षा सम्बन्धी छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। कुनै पनि असहमतिलाई
द्वारा टुङ्गो लगाउन समेत उनले आग्रह गरेका छन्। सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न जोड दिँदै उनले कोशी प्रदेशमा भइरहेका पछिल्ला गतिविधितर्फ लक्षित गर्दै सामाजिक सद्भाव र सहिष्णुताको रक्षा गर्नुपर्ने बताए। उनले भने अहिले कोशी प्रदेशमा विविधता बीचको एकता सहिष्णुतालाई कमजोर पार्न खोजिएको छ। जातीय, भाषिक, सांस्कृतिक र धार्मिक विषयमा सद्भाव र सहिष्णुता कायम गर्नु नै मुख्य कुरा रहेको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भक्तपुरवासीले पूर्व राजा ज्ञानेन्द्र शाहको भक्तपुरमा भव्य स्वागत गरेका छन्। उनले भक्तपुर स्थित तलेजु भवानीको दर्शन गरेका छन्। आइतबार अपराह्न उनले तलेजु भवानीको दर्शन गर्नुका साथै भक्तपुर दरबार क्षेत्रको अवलोकन गरेका हुन्। भक्तपुरवासीको निमन्त्रणमा दरबार क्षेत्र पुगेका पूर्व राजा शाहलाई भक्तपुरवासीले भव्य स्वागत गरेका थिए। स्थानीय बासिन्दाले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राष्ट्र जिन्दाबाद, राजा आऊ देश बचाऊ, जनता आऊ राजा ल्याऊ जस्ता नारा लगाएर पूर्व राजा शाहको स्वागत र सम्मान गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफैले सुन तस्करी गरिरहेको आरोप लगाएका छन्। 16 युगको झल्को दिने गरी सरकार आफै सुन तस्करीमा संलग्न रहेको ओलीको आरोप छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सुन तस्करी प्रकरण चलाउनेहरू आफूले 16 युग आयो भनेर भनिरहेको भन्दै सरकारले व्यङ्ग्य पनि गरे। ओलीले भने सुन त यहाँ ब्रेक सुमा सुनै सुन, भेपमा सुनै सुन, सिगरेट खान खोज्यो सुनै सुन, पानी चलाउने मोटर ल्यायो सुनै सुन, जे छोयो त्यो सुनै सुन। 16 युग आयो भन्दैछ सरकार, यति सुन आएको छ, फेरि 16 युग नआए कहिले आउँछ त भन्दै सरकारलाई प्रश्न गरे। नुन पनि पाइँदैन भन्दा सरकारको विरोध गरे जस्तो हुँदैन। पहिले रातो चन्दन उत्तर लगिन्थ्यो, अहिले उत्तरतिरबाट सुन ओह्रालो झारिन्छ, यो भइराखेको छ। चिल आयो भनेर देखाउने अनि कुखुरा आफू बोकेर कुद्ने शैली सरकारले अपनाएको ओलीले बताए। उनले देशको अवस्था नाजुक भएको उल्लेख गर्दै यस्तो अवस्थामा परिवर्तन ल्याउनु पर्ने बताएका छन्। उनले भने अगाडि बढ्ने हो भने देशलाई शिरमा राख्न सक्नुपर्छ। आफ्नो स्वार्थलाई केन्द्र भागमा राख्यो भने देशलाई सफल बनाउन सकिँदैन। देशलाई सफल बनाउनका निम्ति नातागोता परिवारवाद भन्नु हुँदैन। अध्यक्ष ओलीले देशको मूल्यमा कुनै पनि व्यक्तिको स्वार्थ पूरा गर्न नसकिने बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पङ्क्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वृत्तिश्रेणा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चित समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मङ्गलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मङ्गलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्। यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोतमामा 2 समूहबीच भएको झडपमा 1 जनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परि भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङटानको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका साङटाङको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पिस कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रश्न देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राय र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा वात्तै बढेको छ, जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खत्रीवालाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घोइचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिँदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन फ्रन्ट्रास्ट इन्भेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाइमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोज, प्रचण्ड पक्षले गाली गलोज गरेका छन्, विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छाड्नुहोस्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2
घोण्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीज गीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति पाउने 2 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसिसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसिसीको घोर विरोध गरेको कारण काम वाहावाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसिसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औँलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तो सुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका दाहाल र गुटेरेस बीच राष्ट्रसङ्घको कार्यालयमा भएको भेटमा गुटेरेसले नेपालको शान्ति प्रक्रियाबारे चासो राखेका थिए। त्यस्तै शान्ति सेना, जलवायु परिवर्तन र दिगो विकास लगायतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सहकार्यलाई थप सुदृढ गर्न दुईजना सहमत भएको बताएका छन्। प्रधानमन्त्री दाहाल आइतबार न्युयोर्क पुगेका छन्। दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री एनपी साउथ र राजनीति तथा शान्ति स्थापना मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव रोजम्यारी डी कार्लो बीच पनि भेटवार्ता भएको छ। आइतबार भएको भेटमा उनीहरूबीच विश्व शान्ति र सुरक्षाका बारेमा छलफल भएको राष्ट्रसङ्घका लागि नेपाली नियोगले जनाएको छ। साथै शान्ति स्थापनाका लागि खेल्नुपर्ने विभिन्न मुद्दाहरूमा पनि छलफल भएको बताइएको छ।